अहिले चाहिँ हामी बिबिएस फोर्थहरूको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टको बारेमा डिस्कस गरिरहेको छौँ, जसमध्ये चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर वान, च्याप्टर टू, च्याप्टर थ्रीबाट कस्तो किसिमको क्वेसनहरू आउँछ र त्यो थ्योरी टाइपको कस्तो किसिमको क्वेसन र हामीले प्र्याक्टिकलहरू के पढ्ने भन्ने कुराहरू सबै कुराहरू मैले पिडिएफ फाइलमा तपाईँहरूलाई भिडियो दिइसकेको छु र डिस्कस पनि हामीले गरिसकेको छौँ योभन्दा अगाडिको भिडियोमा। आज चाहिँ हामी च्याप्टर फोरलाई लिएर डिस्कस गर्न गइरहेको छौँ। च्याप्टर फोरमा चाहिँ तपाईँको च्याप्टरको नाम छ रिटर्न एन्ड रिस्क है। रिटर्न एन्ड रिस्क भन्नसाथ तपाईँलाई थाहा भइसक्यो रिटर्न एन्ड रिस्कबाट हामीले मेनली फोकस गर्ने हिसाबहरू भनेको एचपिआरको कुराहरू भयो, स्ट्यान्डर्ड डेभिएसन भ्यारियन्सको कुराहरू भयो, त्यसपछि हाम्रो डिभिडेन्ड यील्डहरूको कुराहरू आउँछ र त्यसपछि एक्सपेक्टेड रिटर्नहरूको कुराहरू आउँछ। त्यस्तो टाइपको क्वेसनहरू चाहिँ बढी जस्तो तपाईँलाई पास्ट क्वेसनहरूमा तपाईँले हेर्न पनि सक्नुहुन्छ, मैले राख्दै पनि छु कुन कुन क्वेसनहरू तपाईँले पढेर जाने भन्ने कुराहरू। मैले इलिस्ट्रेसनदेखि लिएर तपाईँको प्र्याक्टिकल प्रब्लमदेखि लिएर कन्सेप्ट चेक क्वेसनहरूमा कस्तो कस्तो क्वेसनहरू मात्रै पढेर जाँदा इनफ हुन्छ भन्ने कुराहरू र ओल्ड इज गोल्डबाट कस्तो किसिमको क्वेसनहरू पढेपछि तपाईँलाई इनफ हुन्छ, त्योभन्दा बढी एक्स्ट्रा क्वेसनहरू तपाईँले पढ्नै पर्दैन भन्ने कुराहरू सबै मैले पिडिएफ फाइलमा राख्दैछु। त्यहाँबाट तपाईँले लिङ्क लिएर पनि तपाईँले हेर्न सक्नुहुन्छ र थ्योरीको सबै राखिदिएको छ है। तपाईँलाई सोल्युसनसहित तपाईँलाई थ्योरी चाहिँ कुनै पनि थ्योरी तपाईँले कहीँ खोज्नु पर्दैन, कहीँ बुक पल्टाउनै पर्दैन, जस्ट त्यति मैले जति राखिदिएको थ्योरी छ त्यो थ्योरीलाई तपाईँले कन्सेप्ट बेस लिएर सबै थ्योरी पढ्नै पर्छ भन्नु होइन, तर जुन जुन थ्योरी छ त्यो थ्योरीहरूलाई चाहिँ जस्ट एउटा कन्सेप्टमा के यो भनेको यो हो भन्ने कुराहरू एउटा याद गर्न टाइपको सानो छोटो मिठो डेफिनेसनहरू म राख्दैछु र हजुरहरूलाई त्यस्तो टाइपको। अनि यसमा रिटर्नमा रिटर्न एन्ड रिस्कको चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले के राख्दै छु फर्मुलाहरू राख्दैछु, अगाडिको भिडियो गएर तपाईँले लिङ्क हेर्न सक्नुहुन्छ, त्यहाँमा चाहिँ तपाईँले भिडियोहरू राखिदिएको छु होइन, फर्मुला बेस्ड फर्मुलाहरू के छ यसको इम्पोर्टेन्ट यो च्याप्टरबाट त्यो सबै त्यहाँमा राखिदिएको छु, त्यो कारण गर्दा त्यो फर्मुलाहरू छ नि तपाईँले त्यो च्याप्टरबाट त्यहाँ त्यो भिडियोबाट तपाईँले लिन सक्नुहुन्छ कुन कुन फर्मुलाहरू इम्पोर्टेन्ट छ, सबै एक्सपेक्टेड रिटर्न कसरी निकालिन्छ, स्ट्यान्डर्ड डेभिएसन कसरी निकालिन्छ, कोएफिसिएन्ट अफ भ्यारियन्स कसरी निकालिन्छ, त्यो सबै फर्मुलाहरू मैले त्यहाँ राख्दै एचपिआर कसरी निकालिन्छ, डिभिडेन्ड यील्ड कसरी निकालिन्छ, त्यो सबै फर्मुलाहरू तपाईँलाई अगाडिको भिडियोमा राखिदिन्छु, त्यहाँबाट लिन सक्नुहुन्छ। र त्यस्तै गरेर कुनै पनि क्वेसन तपाईँलाई यहाँ यो माथिको एबभ क्वेसनहरूबाट इलिस्ट्रेसन अथवा केही हाम्रो प्रब्लम्सहरूबाट र कन्सेप्ट चेक क्वेसनबाट कुनै क्वेसनहरू ओल्ड एज गोल्डबाट तपाईँहरूलाई डाउट लाग्छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा सर मलाई यो क्वेसन आएन यसको बारेमा केही जानकारी दिनुहोस् भनेर तपाईँले सोध्न सक्नुहुन्छ है। र त्यस्तो गरेर केही पनि गाह्रो छैन, राम्रोसँग पढ्नु, ह्याभ अ गुड डे, टेक केयर, बाई बाई, सी यु टुमारो।